सम्पूर्ण नमस्कार साथीहरू। तपाईँ आज हेर्दै हुनुहुन्छ मेरो च्यानल रामभेट। यो रामभेट च्यानलमा हामी भेटनेरी सम्बन्धी सम्पूर्ण ज्ञानहरू पढ्ने गर्दछौँ र हामी अघिल्लो सेसनहरूमा अघिल्लो क्लासहरूमा हामीले रामभेट च्यानलमा चाहिँ एक्सटर्नल प्यारासाइटको बारेमा अध्ययन गऱ्यौँ। राम्रोसँग एक्सटर्नल प्यारासाइटको बारेमा अध्ययन गऱ्यौँ र आज हामी इन्टरनल प्यारासाइट आन्तरिक परजीवीको बारेमा अध्ययन गर्न गइरहेको छौँ। सो लेट्स स्टार्ट। सो साथीहरू, आजको हाम्रो टपिक इन्टरनल प्यारासाइटको बारेमा रहेको छ। इन्टरनल प्यारासाइटलाई हेर्दाखेरि यसरी गरेर दुई भागमा बाँडेको देखिन्छ है। पहिलो छ जुका वर्ग, जसलाई ओम ग्रुप भनेर चिनिन्छ र दोस्रो छ प्रोटोजोआ भनेर। मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, प्रोटोजोआलाई कतिपय ठाउँमा छुट्टै पनि राखेको पाइन्छ, तर कुनै कुनै ठाउँमा यसलाई इन्टरनल प्यारासाइट भित्रै राखेको हुन्छ। सो तपाईँले कुनै कुनै ठाउँमा प्रोटोजोआलाई छुट्टै पनि पढ्नुहुन्छ, कुनै ठाउँमा इन्टरनल प्यारासाइट भित्रै राखिदिएको हुन्छ है। सो अब चाहिँ हामी जुका वर्गलाई हेर्छौँ। जुका वर्ग ओम ग्रुपलाई पनि तीनटा भागमा बाँडेको छ। पहिलो ट्रिमाटोड, दोस्रो निमाटोड र तेस्रो सिस्टोड। ट्रिमाटोड भनेको च्याप्टे ग्रुपको जुकालाई, जुन जुका च्याप्टो हुन्छ, च्याप्टो आकारको हुन्छ, त्यसलाई हामीले ट्रिमाटोड भनेर चिन्दछौँ है। र अर्को निमाटोड छ। निमाटोड भनेको गोलो जुका भनेर चिन्छ, जुन जुका गोलो आकारको हुन्छ त्यसलाई हामीले गोलो जुका भनेर चिन्दछौँ। र अर्को छ सिस्टोड। सिस्टोड भनेको फिट्टे जुका भनेर चिन्दछौँ, जसलाई के भन्छ टेप लाइक स्ट्रक्चर, टेप जस्तो के हुन्छ आकार भएको जुकालाई हामीले चाहिँ फिट्टे जुकालाई भनेर चिन्दछौँ। ट्रिमाटोड भित्र चाहिँ हामीले अब चाहिँ हेर्न सक्छौँ। ट्रिमाटोड भित्र मेनली दुईटा जुकाहरू पर्दछ है। पहिलो हुन्छ फेसियोला, जसलाई लिभर फ्लुक भनिन्छ, र दोस्रो प्याराम्फिस्टमम, जसलाई स्टमक फ्लुक अथवा रुमेन फ्लुक भनेर हामीले चिन्दछौँ है। ल अब फेसियोला भनेको कस्तो भनेपछि, फेसियोला भनेको एउटा च्याप्टे जुका हो। यो ट्रिमाटोड ग्रुपमा पर्ने एउटा च्याप्टे जुका हो। यसको आकार लिफ आकारको हुन्छ, पात आकारको हुन्छ र यो चाहिँ यसको एडल्ट फर्म बाइल डकमा बस्छ भनेपछि यसको चाहिँ ग्रोइङ स्टेज अथवा लार्भा फर्म चाहिँ हामीले लिभरमा पाउन सक्छौँ है। र यो खास गरेर लिभर फ्लुकको दुईवटा स्पेसिस पाइन्छ। पहिलो छ फेसियोला हेपाटिका र दोस्रो छ फेसियोला जाइजेन्टिका। फेसियोला हेपाटिका चाहिँ हाम्रो तराई एरियामा पाइन्छ भने, प्लेन एरियामा पाइन्छ भने, फेसियोला जाइजेन्टिका चाहिँ यसको सङ्क्रमण बढी गरेर पहाडी एरिया अथवा मध्य पहाडी एरियामा हामीले चाहिँ बढी भेटिन सक्छौँ है। र अर्को कुरा छ फेसियोला हेपाटिकाको बारेमा, यसको छ भनेपछि यसको मुख्य आश्रयदाताहरू भनेको गाई, भैँसी, भेडा, बाख्रा हुन् भनेपछि, र यसलाई के भन्छन् त्यो मुख्य आश्रयदातासँग पुग्नको लागि एउटा मध्यस्थ आश्रयदाता चाहिन्छ। त्यो मध्यस्थ आश्रयदाता भनेको यसको लागि स्नेल अथवा शङ्खे किरा हुन्छ। अब छ हाम्रो दोस्रो प्याराम्फिस्टमम। प्याराम्फिस्टमम भनेको एउटा स्टमक फ्लुक अथवा रुमेन फ्लुक भन्छ। स्टमक फ्लुक र रुमेन फ्लुक किन भनेको भनेपछि, प्याराम्फिस्टमम भनेको पशुको रुमेन रेटिकुलममा बस्ने भएकोले यसलाई रुमेन फ्लुक अथवा स्टमक फ्लुक भनेर चाहिँ चिनिन्छ। यसको मुख्य आश्रयदाता भनेको गाई, भैँसी, भेडा, बाख्रा हुन् र यो फ्लुक गाई, भैँसी, भेडा, बाख्राको रुमेन र रेटिकुलममा गएर बस्ने गर्दछ। र यसको आकार भनेको कोनिकल फ्ल्याट स्ट्रक्चर हुन्छ। यसको आकार भनेको सोली आकारको, चेप्टो सोली आकारको हुन्छ है। र यसको लागि पनि मध्यस्थ आश्रयदाताको आवश्यकता पर्छ। यसको मध्यस्थ आश्रयदाताको पनि हामीले स्नेल नै हुन्छ है। यसको मध्यस्थ आश्रयदाता पनि स्नेल नै हुन्छ। र यसको कलर भनेको रेड पिङ्क कलरको यसलाई हामीले के भन्छ भेटाउन सकिन्छ, यो प्याराम्फिस्टममलाई। अबको अर्को रहेछ निमाटोड, यानि कि गोलो जुकाको छ। गोलो जुकाभित्र यिनी जुकाहरू पर्दछन् है। ट्राइस्टोङ्गाइलस, नेस्क्यारिस भाइटोलुरम, डिक्टोलोकास भिभिपोरस, हेमोङ्कस, अस्ट्रोटेजिया र प्यारास्क्यारिस इक्वारम। यसै गरेर एस्क्यारिस स्वाम पनि छ, एस्क्यारिडिया ग्याल्ली पनि छ। यस्तै अरू जुकाहरू छन् जुन म अहिले अटेन, पछि लेख्ने छु। र हामी ट्राइकोस्टोङ्गाइलस भनेको पढ्छौँ है। ट्राइकोस्टोङ्गाइलस भनेको के हो, एउटा सानो गोलो जुका हो।
स्मल राउन्डोम हो र यो चाहिँ खास गरेर गाई भैँसी भेडा बाख्रा यानि कि उग्राउने पशुमा र घोडा बङ्गुरको स्टोमचमा, उग्राउने पशुको एबोमेजममा र घोडा बङ्गुरको चाहिँ पेटमा बस्ने काम गर्छ र त्यहाँ बसेर ब्लड चुसेर आफ्नो जीवन निर्वाह गर्दछ। भने चाहिँ अर्को छ नेओस्केरिस भाइटोलुरम भनेको यो खास गरेर क्याटल र बफेलो, यो खास गरेर गाई भैँसीले बढी असर पार्छ र गाई भैँसी भन्दा पनि यसको एडल्टलाई नै असर पारेर उसको बच्चाहरूलाई बाछा बाछीहरूलाई बढी असर पार्ने र यो भनेको एकदम खतरनाक हुन्छ। यसले गर्दाखेरि यो नेओस्केरिस भाइटोलुरमले गर्दाखेरि यो बाछा बाछीहरूको मृत्यु पनि बढी हुने देखेको पाइन्छ है। र अर्को छ डिक्टाइलोकौरस भिभिपोरस, यो भनेको ट्रेकियाको जुका हो। यो जुका पशुको ट्रेकियामा गएर बस्छ। यो खास गरेर गाई भैँसीका बाछा बाछीहरूमा बढी देखा पर्ने हुन्छ र यो ट्रेकियामा बस्ने भएकाले बाछा बाछीमा निमोनियाको समस्या चाहिँ यसले देखाउँछ है। र यो जुका खास गरेर रेनी सिजन, गर्मी मौसमको रेनी सिजनमा जति बर्सातको मौसममा चाहिँ बढी देखिने गर्दछ। अर्को छ हेमुङ्कस। हेमुङ्कस भनेको एउटा, यसलाई बार्बल स्पोल भनेर पनि चिनिन्छ है। हेमुङ्कस भनेको एबोमेजममा बस्ने र के भन्छ खुनलाई चुसेर एउटा एनिमियाको केस, रक्त अल्पताको समस्या धेरै यसले निम्टाउने काम गर्दछ है। यसले चाहिँ एनिमिया, पशुमा धेरै जसो एनिमिया निम्टाउने काम गर्दछ र यो गाई भैँसी भेडा बाख्रा सबैमा देखा पर्दछ र मुख्य गरी देख्ने भनेको भेडा बाख्रामा चाहिँ यो रोग बढी देखा पर्दछ। र अर्को छ अस्टर्टेजिया है। अस्टर्टेजिया भनेको एउटा सानो गोलो जुका हो। यो भनेको खास गरेर भेडा र बाख्रामा बढी पाइने गर्दछ र यो भनेको यो जुका एबोमेजममा गएर बस्ने काम गर्दछ। र अर्को छ प्याराएस्क्यारिस इक्वोरम। प्याराएस्क्यारिस इक्वोरम भनेको घोडामा लाग्ने जुका हो। यो घोडाको सानो आन्द्रामा गएर बस्दछ र यो एउटा ठुलो गोलो जुका हो है। यो एउटा ठुलो गोलो जुका हो जुन घोडाहरूको अथवा घोडा र डङ्की भनेको गधाहरूमा धेरै देखा पर्ने गर्दछ। त्यसपछि रहेछ हाम्रो एस्क्यारिस स्वाम, एस्क्यारिस टोक्सोकारा क्यानिस, एस्क्यारिडिया ग्याल्ली है। एस्क्यारिस स्वाम भनेको बङ्गुरमा हुने ठुलो गोलो जुका हो है। एस्क्यारिस भन्ने बित्तिकै हामीले ठुलो गोलो जुका भनेर बुझ्नुपर्छ। लार्ज राउन्डोमलाई जति पनि एस्क्यारिसहरू छन् त्यो सबै हाम्रो के भन्छ ठुलो गोलो जुकाभित्र पर्दछ र यसले खास गरेर बङ्गुरको पिग्लेटहरूलाई, बङ्गुरको बच्चालाई खास गरेर असर पार्ने गर्दछ। र अर्को छ टोक्सोकारा क्यानिस। क्यानिस भनेको जहिले पनि कुकुर वर्गलाई जनाउँछ। यसले खास गरेर कुकुरलाई असर पार्ने काम गर्दछ र यो एउटा लार्ज राउन्डोम हो, ठुलो एकदम ठुलो लार्ज राउन्डोम हो। यसले कुकुरलाई असर पार्छ बढी गएर र यो कुकुरको सानो आन्द्रा है, स्मल इन्टेस्टाइनमा रहेर कुकुरलाई असर पारेको हुन्छ र यो जुकाको कलर चाहिँ व्हाइट कलरको हुन्छ। अर्को छ एस्क्यारिडिया ग्याल्ली। एस्क्यारिडिया ग्याल्ली भनेको एउटा ठुलो गोलो जुका हो। यो भनेको पोल्ट्रीमा खास गरेर पोल्ट्री वर्गलाई, बर्ड वर्गलाई अथवा चरा वर्गलाई लाग्ने काम गर्दछ। यसले कुखुराको स्मल इन्टेस्टाइनमा गएर असर गर्ने गर्छ र यो जुकाको कलर चाहिँ व्हाइट कलरको हुन्छ। हामीले देख्न सक्छौँ यो जुकाको कलर व्हाइट कलरको हुन्छ है। अर्को चाहिँ रहेको छ सिस्टोड है। सिस्टोड भनेको फिट्टे जुकाको वर्ग हो र यसभित्र चाहिँ हाम्रो तीनटा जुकाहरू स्पेसली पढ्नुपर्छ। एउटा छ मोनिजिया, अर्को टेनिया सोलियम र अर्को इकाइनोकोकस ग्यानुलोसस भनेर हामीले तीनटा जुका पढ्दछौँ है। मोनिजिया भनेको कस्तो भने, मोनिजिया भनेको भेडा बाख्राहरूलाई, खास गरेर भेडा बाख्राहरूलाई असर पार्ने एउटा फिट्टे जुका हो र यो भनेको भेडा बाख्राको सानो आन्द्रामा बसेर चाहिँ भेडा बाख्राहरूलाई के गर्छ असर पार्ने काम गर्दछ। अर्को छ टेनिया सोलियम। टेनिया सोलियम भनेको एउटा बङ्गुरलाई असर पार्ने जुका हो। यो भनेको जेनेटिक डिजिज इम्पोर्टेन्ट पनि छ किनकि यसले ह्युमनलाई पनि असर पारेको हुन्छ। मान्छे वर्गमा पनि यो टेनिया सोलियम देखिएको पाइन्छ है। र यो भनेको के हुन्छ पशुहरूको अथवा मानिसको के हुन्छ सानो आन्द्रामा बसेर उसलाई असर गर्ने काम गर्दछ भनेपछि। अर्को छ हाम्रो इकाइनोकोकस ग्रेनुलोसस। यो भनेको खास भनेको कुकुरलाई असर गर्ने जुका हो र यसले
कुकुरको सानो आन्द्रामा बसेर असर गर्छ र यो सिस्टोड ग्रुपको सबभन्दा सानो जुका हो। यसको आकार लगभग एमएममा हुन्छ है। हाम्रो जुकाहरू लगभग यति नै रहेका छन्। हामीले मुख्य गरी पढ्नुपर्ने जुकाहरू यति नै हुन्। अब यसपछिको छ हाम्रो, अब जुका लागिसकेपछि त हामीले त्यसको असर के देखिन्छ त, लक्षण के देखिन्छ भन्ने कुराहरू छ। अब लक्षणमा के देखिन्छ भनेपछि एउटा पहिला त पशुले खाना खानै छोड्छ, पशुको खाना छोड्छ, दुब्लाउँदै जान्छ, अति नै कमजोर हुन्छ, हड्डी मात्रै देखिने हुन्छ र साथसाथै गएर पशुको जुन खाएको कुराहरू नपच्ने हुन्छ र गएर दिशाहरू एकदम पातलो आउने हुन्छ र दिशा पनि एकदमै अति नै गनाउने दिशाहरू हुन्छन्। र अर्को भनेको मुख्य गरी गएर फेसियोलको केसमा अथवा लिभरपुलको केसमा के हुन्छ, यहाँको जुन थ्रोट हुन्छ अथवा यसलाई च्यापु भन्छ, च्यापु चाहिँ सुन्निएको हुन्छ र अर्को यदि छाला टच गर्ने हो भने छाला रफ किसिमको छाला हुन्छ, त्यसपछि ड्राई सुक्खा छाला पाइन्छ हामीले। अनि म्युकस मेम्ब्रेनहरू, आँखाको म्युकस मेम्ब्रेनहरू हेर्ने हो भनेपछि यसको पहिला नर्मल त पिङ्क हुनुपर्ने हो, तर पिङ्कबाट के भइसकेको हुन्छ भने चाहिँ एनेमियाको असर देखिने भएकाले यसो म्युकस मेम्ब्रेनहरू सेतो भइसकेको हुन्छ, किनकि ब्लडहरू प्यारासाइटले चुस दिएर यसको ब्लडको कमी हुन गएर म्युकस मेम्ब्रेनहरू सबै सेतो देखिन्छ र ग्रोथहरू रोकिन्छ, प्रोटिन बन्ने हुँदैन, जसको कारणले ग्रोथ रोकिन्छ, पाचन हुँदैन। र अर्को छ भनेको यदि दुध उत्पादन राम्रो दिइरहेछ भने चाहिँ यदि कुनै पनि जुकाले सङ्क्रमण गर्यो भने चाहिँ दुध उत्पादन 81 घट्न जान्छ है। हाम्रो लगभग लक्षणहरू यति नै रहेका छन् र यसपछिको हाम्रो हुन्छ ट्रिटमेन्ट। हाम्रो ट्रिटमेन्ट यस प्रकार रहेको छ है। कुनै पनि जुका लागेको छ भने हामीले जुका अनुसार हेरेर हामीले चाहिँ औषधि चलाउनु पर्छ। यदि जुका अलग वर्गको भयो, औषधि अलग वर्गको चल्यो भने त्यति काम नगर्न सक्छ। तर त्यही भएर हामीले जुका हेरेर कुन जुका परेको छ त्यसको लक्षणको आधारमा चाहिँ हामीले औषधि चलाउँछौँ है। ल हेरौँ त, अल्बेन्डाजोल है। सबभन्दा पहिला हामीले जान्छ अल्बेन्डाजोल छ। अल्बेन्डाजोल 7.5 mg पर केजी बडी वेटको दरले हामीले चलाउन सक्छौँ। यो अल्बेन्डाजोल, फेबेन्डाजोल र पिपराजिन है, यो तीनटा औषधि भनेको निमाटोड ग्रुपको जुकालाई काम लाग्छ। जुन हामीले गोलो जुका भनेर पढ्यौँ, गोलो जुका यदि गोलो जुकाको सङ्क्रमण छ भने चाहिँ हामीले खास गरेर यी औषधिहरू चलाउने हो। र यसमध्ये पनि पिपराजिन भनेको बच्चालाई चलाइन्छ। जुन किड हुन्छ नि, खास गरेर किड भन्दा पनि बाख्राको बच्चालाई चाहिँ यो पिपराजिनको औषधि धेरै जसो दिने गर्दछ र पाडापाडीहरूलाई दिने गर्दछ। ठुलोलाई पिपराजिन त्यति साह्रै युज गर्दैन है। र अर्को छ अक्सिक्लोजनाइड र रेफोक्जनाइड 10 mg पर केजी बडी वेटको दरले चाहिँ हामीले यो भनेको टिमाटोड, फ्यासियोला अथवा प्याराम्फिस्टाउन जस्ता जुका देखेको छ भने बल्ल हामीले अक्सिक्लोजनाइड र रेफोक्जनाइड चलाउनु पर्छ। र अर्को छ हाम्रो प्राजिक्विन्टल र निक्लोसामाइड। यो दुईटा औषधि भनेको हामीले फिट्टे जुका देखेको केसमा चाहिँ मुख्य गरेर चलाउँछौँ। र फिट्टे जुका देखेको केसमा चलाउँदा पनि प्राजिक्विन्टल चाहिँ कुकुरको केसमा बढी जसो चलाइन्छ, यो भनेको डगको केसमा बढी जसो चलाइन्छ भनेको, यो भनेको क्याटलको केसमा, क्याटल बफेलोको केसमा यो भनेको धेरै जसो चलाइन्छ है। यो चाहिँ कुकुरको केसमा चलाउनु पर्यो भने हामीले यसलाई चलाउँछौँ, प्राजिक्विन्टललाई चलाउँछौँ। भनेपछि निक्लोसामाइड चाहिँ हामीले क्याटलको केसमा चलाउनु पर्यो भने निक्लोसामाइडलाई हामीले बढी फोकस गरेको हुन्छौँ। एन्टिलमेटिक औषधिको साथमा हामीले सप्लिमेन्टहरू चलाउनु पर्दछ है। सप्लिमेन्टको रूपमा हामीले 3 किसिमका सप्लिमेन्ट दिन सक्छौँ। यहाँ हामीले हेर्न सक्छौँ भिटामिनको सप्लिमेन्ट दिन सक्छौँ, मिनरल मिक्सरको सप्लिमेन्ट दिन सक्छौँ र लिभर टोनिकको सप्लिमेन्ट, ताकि लिभर रिकभर होस् भनेर हामीले लिभर टोनिकको सप्लिमेन्टहरू लिन्छ है। र भिटामिनको सप्लिमेन्ट दिँदाखेरि हामीले क्युबिट, न्युस्टार, ग्रोथ प्लस यस्ता नाम गरेर थुप्रै ट्रेड नेमका औषधिहरू पाइन्छन्, त्यो हामीले बजारमा किनेर दिन सकिन्छ। र त्यो दिँदाखेरि लिक्विडमा छ भने जहिले पनि 30 देखि 50 ml, एभरेजमा 30 देखि 50 ml लार्ज एनिमललाई दिन्छ भनेपछि सानो एनिमललाई 10 देखि 15 अथवा 5 देखि 10 ml बडी वेट हेरेर हामीले दिन सकिन्छ है। अर्को छ मिनरल मिक्सर छ। मिनरल मिक्सरमा धेरै जसो चलाउने भनेको एग्रिमेन्ट फोर्ट हुन्छ है। त्यसपछि युनिसेलिक, यो दुईटा औषधि चलाइन्छ। यो पाउडर फर्ममा हुन्छ र पाउडर फर्ममा दिँदाखेरि जहिले पनि 30 देखि 50 ग्रामै हो, तर यहाँ 30 ग्राम लार्ज एनिमललाई धेरै चलाइन्छ भनेपछि स्मल एनिमललाई 5 ग्राम चाहिँ हामीले बडी वेट हेरेर हामीले आवश्यकता अनुसार हामीले दिन सक्छौँ है। अर्को छ लिभर टोनिक। लिभर टोनिक भनेको लिभरलाई बलियो गराउनको लागि दिन्छ अथवा लिभरलाई रिकभर गराउनको लागि दिन्छ है। यसमा चाहिँ हामीले चलाउन सक्ने भनेको
ब्रोटोन म्याक्सिमम युज गर्ने भनेको ब्रोटोन हुन्छ, त्यसरी लिभोमार, क्युलिभ यस्ता ट्रेड नेम गरेको औषधिहरू थुप्रै पाइन्छ, जसको सबैको पोजिसन एउटै हुन्छ, किनकि त्यो सबै लिभरलाई नै काम गर्ने हुन्छ है। र यो दिँदाखेरि 30 ml चाहिँ लार्ज एनिमललाई 30 देखि 50 ml भन्छ लार्ज एनिमललाई, र सानो एनिमललाई 10 ml हामीले आवश्यकता अनुसार हेरेर दिन सकिन्छ। यति कुराहरू दिइसकेपछि हामीले यदि जुका लागेछ भने चाहिँ पशु बिरामी भयो, जुका लागेर पशु बिरामी भयो भने चाहिँ हामीले अब चाहिँ जुकाबाट पनि छुटकारा पाउन सक्यौँ र पशुलाई हेल्दी कन्डिसनमा पनि ल्याउन सक्यौँ है। यति गरिसकेपछि अब अर्को हामीले जान्नुपर्ने कुरा के हुन्छ भने चाहिँ अब पशुलाई रोग लाग्नै नदिने कसरी, अथवा पशुलाई त्यो जुकाको सङ्क्रमणबाट कसरी बचाउने त, त्यसको कन्ट्रोल के हो, प्रिभेन्सन के हो, उपाय के हो, त्यो रोग लाग्न नदिने उपायहरू है। त्यसमा रोग लाग्न नदिने उपायहरू म्याक्सिमम अप्नाइयो भने चाहिँ हामीले के भन्छन् पशुहरूलाई यो समस्याबाट बचाउन सकिन्छ है। र रोग लाग्न नदिने उपाय भनेको एउटा भनेको वातावरण, आफ्नो वरिपरिको वातावरण के गर्न पर्यो, एकदम सफा राख्न पर्यो, गोठहरू सबै सफा राख्न पर्छ ताकि कुनै किसिमको जुकाहरूको अन्डा त्यहाँ नरहोस्। र अर्को हुन्छ भने चाहिँ हामीले चरण क्षेत्रलाई व्यवस्थापन गर्नुपर्छ। यदि चरण क्षेत्रमा स्नेलको सङ्ख्या किराको सङ्ख्या धेरै छ भने चाहिँ हामीले त्यहाँ कपर सल्फेट छर्किन सकिन्, अथवा हाँसहरू पालेर पनि हामीले सङ्ख्या किराको सङ्ख्या कम गर्न सक्छौँ, जसको कारणले फ्यासियोलाको हामीले सङ्क्रमण कम गर्न सकिन्छ। र यसको साथसाथै हामीले प्रत्येक 4 महिनामा अथवा 4 देखि 6 महिनामा हामीले चाहिँ डिवर्मिङ यानि कि जुका विरुद्ध औषधि हामीले खुवाएर पशुहरूलाई के गर्न सकिन्छ, जुका लाग्न नदिन सकिन्छ है। यति गरेर हामीले के गर्न सकिन्छ, पशुहरूलाई जुका लाग्नबाट बचाउन सकिन्छ, कन्ट्रोल र प्रिभेन्सन गर्न सकिन्छ। सो गाइस, आजको हाम्रो भिडियो यही नै सकिएको छ। र यदि तपाईँहरूलाई यो भिडियो युजफुल भएको छ भने एउटा लाइक गरिदिनु होला, र यो सबैलाई अरू साथीहरूलाई पनि काम गरोस् भनेर यो च्यानललाई सक्दो साथीहरूसँग सेयर गर्नु होला। र पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, र नयाँ नोटिफिकेसनको लागि बेल आइकनलाई ट्याप गर्नु होला। हस्त धन्यवाद।